दर्शक बिन बिचरी भुन्टी भने आफ्नो श्रीमान सहर जाँदाको पीडाहरू त छँदै थिए, तर आफ्नो पेटमा चलेको बच्चाका कारण केही पीडाहरू भुलेर खुसी हुन थालेकी छिन्। दर्शकबिन भुन्टीले भूपेन्द्र सहर जाँदा केही समयसम्म भूपेन्द्रलाई पछ्याएर हेरेकी हुन्छिन्। त्यही बेला भुन्टीको पेटमा बच्चा चलेको भुन्टीले थाहा पाएपछि अबुई भन्दै आवाज निकाल्छन्। त्यो आवाज भने सहर हिँड्दै गरेको भूपेन्द्रले सुन्छन् र पछाडि फर्केर हेर्दा भुन्टीलाई देख्छन्। भुन्टी भने त्यहाँ उभिरहेकी हुन्छिन् र भूपेन्द्रले किन पछि पछि भुन्टी आई र किन चिच्याई भन्दै आत्तिँदै भुन्टी भएको ठाउँतर्फ दौडेर आउँछन् र पहिले सहर जाँदा पछि पछि आएर केही पहरसम्म पुग्दा हेरेर फर्केको र आज पनि त्यही गर्छु भन्दा पेटमा बच्चाले लात हानेकोले मुखबाट आवाज आयो अनि हजुरले थाहा पाइहाल्नुभयो भन्दै भुन्टीले भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले पनि आफ्नो बच्चाले हानेको लातीको आवाज भुन्टीको पेटमा सुन्छन् र दुवैजना खुसी भएको हामीले देख्न सकिन्छ। दर्शकबिन भूपेन्द्रले आफू सहर जानु अगाडि आफ्नो आमालाई पनि सम्झाएका छन् र भनेका छन्, अस्तिको जस्तो व्यवहार र कुराहरू नदोहोरियोस् आमा भनेर सहर हिँडेका थिए, तर ती पापिनी आमाले भने के सुन्थिन् र भुन्टीको सासु त भूपेन्द्र कहिले सहर जाला र भुन्टीलाई पहिले जस्तै दुःख र यातनाहरू दिउँला भन्दै सोचेर बसेकी छिन्। दर्शकबिन अब भूपेन्द्रले भुन्टीलाई छोडेर गएपछि अब भुन्टीको साथी भने पनि जे भने पनि पेटको बच्चा नै हुनेछ। अब त पेटको बच्चाले पनि लात्ती हान्न थालिसकेको छ। दर्शकबिन अब आउने दिनहरूमा भने भुन्टीले कति पीडाहरू भोग्नुपर्ने हो त्यो भने हामीले हेर्नै बाँकी छ। हुन त भुन्टीलाई आफ्नो नन्दले पनि माया गर्न थालेकी छिन् भने पहिले भुन्टी एक्लै थिइन्, अहिले भने भुन्टीको पेटमा हुर्किरहेको बच्चा र भूमिका पनि भुन्टीको साथमा रहेको हामीले देख्न सकिन्छ। दर्शकबिन त्यसैले गर्दा भुन्टीले आफ्नो पेटको बच्चाको लागि भए तापनि सोच्नुपर्ने भएको छ। दर्शकबिन अब आउने एपिसोडहरूमा भने भुन्टीले के कस्तो दुःखहरू भोग्नुपर्ने हुन्छ होला त, सहर गएका भूपेन्द्रले भुन्टीलाई कुन रूपमा हेर्छन् होला, यो सबै थाहा पाउनको लागि भने हामीले अर्को नयाँ भागको पक्कै पनि प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि यस्तै खालका भुन्टी तथा कान्छे सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा मिसाने छैनन् भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त।